हाम्रो जनसङ्ख्या ठुलो छ के हैन, धेरै सानो जनसङ्ख्या भुटान हैन नि त हामी हैन, जनसङ्ख्या ठुलै छ हाम्रो हैन, 3 करोड जनसङ्ख्या भनेको ठुलै हो के हैन। हामीले अस्ति कति थियो हामी, अन द 49th इन द वर्ल्ड हैन, मुभी इन्डस्ट्री पपुलेसनमा हैन 49th इन द वर्ल्ड हैन, 49 थियो 59 थियो कति 49 थियो जस्तो लाग्छ मलाई। सो विल डेफिनेटली गेट देयर के, इट्स जस्ट गोना टेक टाइम, टाइम मात्र हो जस्तो लाग्छ मलाई चाहिँ। व्हाट डु यु थिंक? त्यही हो मलाई अलिकति मुभी इन्डस्ट्रीमा मेरो एक्सपिरियन्स अनुसार चाहिँ हामी कस्तो धेरै गफ दिने मात्रै भयो क्या, धेरै हामी चाहिँ कस्तो भन्दा स्पेसली अहिले सोसियल मिडियाको यो तपाईँको आइसकेपछि चाहिँ अझ धेरै सोसियल मिडिया इन्टरभ्युजहरू आइसक्दा सबैलाई इन्टलेक्ट, हामी सबैलाई के इन्क्लुडिङ मलाई पनि होला, स्युडो इन्टलेक्ट क्या, इन्टलेक्चुअल होइन क्या साँच्चीकै, तर स्युडो इन्टलेक्ट क्या। तपाईँको मैले एउटा केही कुरा बोलेँ भने चाहिँ आज पनि मैले केही कुरा बोल्दाखेरि चाहिँ म कस्तो थियो या मैले जेन्युनली के फिल गर्छु या म जेन्युनली कस्तो मान्छे भन्दा पनि एउटा मान्छेलाई चाहिँ मैले म इन्सपायरिङ जस्तो देखाउनुपर्छ या म एकदमै हुन्छ नि मैले कसैलाई मोटिभेट गरे जस्तो गर्नुपर्छ या मैले खतरा काम गर्छु भनेर देखाउनुपर्छ भन्ने त्यो छ। तर अनसेट चाहिँ त्यो छैन क्या दाइ, त्यो जेन्युनली भनेको है मैले, फेरि इन्क्लुडिङ म पनि हुनसक्छु। त्यो कुराले चाहिँ यति ह्याम्पर गरिरहेछ काममा होइन, काम गर्ने भन्दा पनि सेटमा गएर सिरियसली काम गर्ने भन्दा पनि एज एन एक्टर, एज अ प्रड्युसर, एज अ फिल्म मेकर, एज अ डिरेक्टर हामी चाहिँ यसरी इन्टरभ्युजमा आउँदाखेरि या प्रेस मिटमा जाँदाखेरि या आफ्नो सोसियल मिडियामा बोल्दा एउटा स्टेटस राख्दाखेरि चाहिँ भयङ्कर म त इन्टेलेक्चुअलै हो जसरी कुरा गर्ने, या क्लब हाउस अरे क्लब हाउसमा बोल्दाखेरि हामी त बाबाले कहाँ हो नि खतरा फिल्म मेकर हो जस्तो गर्ने या बाबाले एक्टर हो जस्तो गर्ने होइन, म त यस्तो हो नि त, म त क्यारेक्टरमा बबाल हो। अब सेटमा गएपछि त्यो नगरे गफ बेसी भयो क्या, धेरै गफ बेसी भयो। अनि अघि मैले भने जस्तो एक्सक्युजेस धेरै भयो, सिरियसनेस त जेरो डब्बा नै भयो। हामी सिरियसनेस चाहिँ अब कहिलेकाहीँ चाहिँ यस्तो दिक्क लाग्छ कि सेटमा गएर मेकरहरूले त हामीलाई चाहिँ अन्डरमा राखेर झन् सिरियस भएर गर्नुपर्ने हो नि त, मेकरहरू नै लाइटली लिएर हुन्छ होइन कामलाई। त्यसरी गर्दाखेरि चाहिँ होइन, अनि धेरै चोरी चकारी धेरै, मतलब अब इन्फ्लुएन्स एकदमै धेरै होइन। के हो चोरी चकारी भने? जस्तै एउटा लभ स्टोरी मुभी बनाऊ, काहीँ न काहीँ कोरियन मुभीबाट इन्सपायर्ड के, काहीँ न काहीँ अब एउटा फ्यु ग्रुप्स अफ, म त्यही भएर लभ स्टोरी मुभिजहरू गर्न चाहिँ लाग्छ कि एकदमै, किन फ्यु ग्रुप्स अफ मेकर्सहरू छ होइन जुन लभ स्टोरी मुभिजहरू बनाऊ। एउटा कोरियन मुभीको इन्सपिरेसन क्या, सबै इन्फ्लुएन्स यति धेरै कोरियन मुभीको, अनि त्यो कोरियन मुभीको कपी गर्ने हो भन्दा कि त्योभन्दा बेटर बनाऊ कि त्यो लेभलको बनाऊ, अनि पो मान्छेहरू एप्रिसिएट गर्छ। कपी गर्ने त्यहीमा झुर कपी क्या, त हुन्छ नि कपी त कपी, तर त्यो थर्ड लेभलको त्यो कपी गरेर त मान्छेले एप्रिसिएटै गर्दैन त्यो, अनि अडियन्सको ऊबाट नै गिरिसक्यो क्या अब चाहिँ। अनि उनीहरू कुरा सुन्दा एक दुईजना दाइहरू मेकर्सहरू कुरा सुन्दा कहाँ हामी यहाँनिर अब यहाँ हामीले कम्पिट गर्ने, हामी इन्टरनेसनल लेभलमा जा, लिटरली द सेम थिङ मैले जे भने त्यसले इन्टरनेसनल लेभलमा जानुपर्छ, कपी गरेर हामी इन्टरनेसनल लेभलमा पुग्दैन क्या दाइ। जति लोकल भयो त्यति हामी इन्टरनेसनलमा ग्लोबल सिनेमामा पुग्ने हो नि त, द मोर लोकल इट इज द मोर ग्लोबल इट विल बी भन्छ नि मुभीको केसमा चाहिँ। बाई त इरानियन मुभिज हेर्नु या कोरियन मुभिजै हेर्नु होइन, उनी इन्फ्लुएन्स भएर होइन नि त। अहिले अहिले बलिउड मुभिजहरू पनि यस्तो कन्टेन्ट ओरिएन्टेड मुभिजहरू आइरहेको छ होइन, अफबिट सिनेमाज। मैले लास्ट फर्स्ट लकडाउनमा एकदमै अफबिट मुभिजहरू हेरेको थिएँ बलिउडको, यिनीहरू जान्छ कि अब यति। अब जल्लीकट्टु भने अस्करमा गएको, अस्करमा यिनीहरूले इन्डियाबाट पठाएको मुभी हो होइन, यस्तो राम्रो राम्रो कन्टेन्टको मुभीहरू बनाइरहेको छ। हाम्रो चाहिँ लोकल कति कन्टेन्टहरू छ नि त हाम्रो नेपालमा, कति धेरै नै छ क्या, तर त्यतातिर हामी फोकसै भएन क्या। दिस प्रोग्राम इज ब्रट यु बाई व्यास स्टुडियोज।